कलाकारिताको रिलेसन देखि भए कुनै पनि सुहेलीसँग रिलेसन थियो मेरो केही थियो भनेदेखि त म उसँग बिहे गर्दिनँ थिएँ नि त, उसँग मेरो लभै पर्दैन थियो नि यार। सुम्निमाले मसँग पैसा लाँदै सबै सुनहरू किनेको, यो सुनहरू, यो सुन 5 तोलाको सुन भनेर उसले मलाई लिएर दिएको सुन हो होइन, यो सुनहरू उसले मबाट पैसा लाँदै किनेको। अनि ऊ सुधार केन्द्रमा भएको बेलामा मलाई आर्थिक सङ्कट, धेरै ठुलो आर्थिक सङ्कटमा परेँ म, किनभने भिडियो हाल्न नसक्ने मेन्टल्ली, के गर्दा नभएपछि अब म यो सुन बेच सुन राखेर भित्र राखेर अलिकति पैसा निकाल्नु पऱ्यो भनेर यो सुनहरू लगेर गएको त्यहाँनिर। मैले जाँदाखेरि यो सबै सुन नक्कली रहेछ क्या, यो अझै थियो कता कता छिरो, यो अझै थियो, थुप्रै थियो सुनहरू, सबै सुन नक्कली क्या। अब ओए रितु, हजुर, तिमीले त्यो शर्मिलासँग कसरी भिडियो बनाएको रे? त्यो शर्मिलालाई चाहिँ मलाई धम्की दिएर त्यो लासङ्गी चाहिँ खासमा चाहिँ प्रेङ भिडियो बनाएको होइन हामीले चाहिँ होइन। उसले चाहिँ पहिला के भन्यो भनेको चाहिँ पवन पनि तेरो साथी हो अनि मेरो पनि साथी हो, उसलाई चाहिँ प्रेङ भिडियो बनाऊ अनि त्यसले त्यसलाई तर्साउँ भन्दाखेरि अब तेरो यस्तो योजना गर्छ भने मैले त्यसलाई सोचेको पनि थिएन क्या होइन, त्यस्तो नसर्दाखेरि अनि त्यसले त्यस्तो भिडियो बनाएपछि मलाई थाहा थिएन, अब जब त्यो भिडियो आएछ मैले थाहा पाएँ नि त होइन। 25 लाखको डिल गर्ने भन्ने कुराहरू चाहिँ के हो त नि? त्यसले चाहिँ भने यस्तो यस्तो भन् अनि पवनसँग पैसाको डिल गर 25 लाखको भन्दाखेरि अनि पछि त्यसले 25 लाखको पैसा 25 लाख पैसा पवनसँग माग अन्त पनि हुन्छ मलाई पनि हुन्छ भन्दाखेरि मैले चाहिँ नमानेको होइन, मैले पवन एउटा साथी हो अनि म उसँग किन पैसा माग्नु होइन अनि भनेर मैले उसलाई भनेको होइन। अनि चाहिँ मैले त्यस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ अब ब्ल्याकमेल गरी होइन, अब उसले चाहिँ फसै भनौँ न अहिले चाहिँ लास्टमा आयो। म त्यसरी केटी डुलाएर हिँड्ने मान्छे होइन क्या, होइन क्या, म थिइनँ क्या, अझै पनि होइन क्या म त्यस्तो किसिमको व्यवहार भएको मान्छे। एउटा रिक्वेस्ट गर्छु, त्यति बेला पिके बोइज होस्टेलमा बस्ने कहाँ कहाँ हुनुहुन्छ अहिले मेरो भिडियो पक्कै हेर्दै हुनुहुन्छ तपाईँहरूले, तपाईँहरूले मलाई अथवा कतै पनि होइन यो त्यहाँको मेरो समस्या के थियो होइन, मैले कसरी भोगेको थिएँ जिन्दगी सबैलाई थाहा छ, त्यहाँ 50-55 जना मान्छे बस्थ्यो पिके बोइज होस्टेलमा, त्यहाँ बस्ने सबै मान्छेलाई थाहा छ यो कुरा होइन, मैले कति टर्चर भोग्थेँ, मेरो अनुहारमा कति चोट हुन्थ्यो, म कति पीडा भोगेर बसेको थिएँ भन्ने कुरा सबैलाई थाहा छ।